अफवा न्युजमा नलाग्नुस् सत्य तथ्य बुझ्न चाहनुहुन्छ नि सक्नुहुन्छ नर्विक आइदिनुहोस् दाइले पनि थाहा छैन म 8 बजे राति चाहिँ साइकल लिएर यो गएको थिएँ मैले सुनेको नागरिक ऊ राष्ट्रिय होस् अन्तर्राष्ट्रिय तिनजनामा मैले तेस्रो व्यक्ति नै फिलिप्स थियो यदि तलमाथि भइहाल्यो भने त एमबिसी तत्काल आएर बाकसमा पोको पारेर मुचुल्का उठाएर लान्छ नि जसरी तपाईँहरू छिटो लान सक्नुहुन्छ त्यसरी नै सास हुँदा नै छिटो आइदिनु पर्यो स्वागत छ यहाँहरू सबैजनालाई हजुर आज हामी विशेष गरेर पछिल्लो समय फिलिपको अवस्था कस्तो छ भनेर बुझ्नका लागि र तपाईँहरूद्वारा तमाम दर्शकहरूलाई होइन जानकारी गराउनका लागि यहाँ उपस्थित भएका छौँ सायद परिचयको जरुरी पर्दैन होला यो इस्यु धेरै बाहिर आइसकेको छ सबैजनालाई चिन्नुहुन्छ तपाईँ एकचोटि सरस्वती नाम भनिदिनुहोस् त्यस पछाडि नमस्ते म दीपक डोटेल म क्रिस्टिना श्रेष्ठ नमस्कार म शीतल भेट बस्याल सञ्चारकर्मी हजुर म कृष्णसँगबाटै सुन्न चाहेँ के छ पछिल्लो अवस्था फिलिपको हामीलाई सडन्ली कल आयो त्यस कारणले पनि हामी यो रिपोर्ट कभर गर्न आइपुगेका छौँ तपाईँले बताइदिनुहोस् नर्विक हस्पिटलमा उपचाररत हुनुहुन्छ फिलिप्स 2001 एमआइसियु बेड नम्बर 2001 हुनुहुन्छ अनि हामी चाहिँ उहाँलाई चाहिँ केयर हुँदैन भनेर हामीले जेनरल वार्डमा पनि नसारिकन हामीले एमआइसियुमै राखेको छौँ त्यही पनि हिजोसम्म चाहिँ उहाँले एकदम राम्रोसँग फिडिङ पनि गरिराख्नु भएको थियो मेरो हातले खुवाएको पनि थिएँ होइन अनि उहाँले चाहिँ फ्राई अन्डा त्यस पछाडि अरूहरू कफी पनि खानुभएको थियो अनि औषधिहरू पनि राम्ररी खानुभएको थियो एनजिओबाट फुड फिडिङ पनि भइरहेको थियो अरू बाहिरबाट पनि मैले नि खुवाएको थिएँ नर्स अनुसार पनि खाएको थिएँ होइन 81 बिहान पनि यसो कन्डिसन चाहिँ राम्रै छ होइन छ नै भनिराखेको बेला चाहिँ 81 अहिले चाहिँ उहाँले खानै खानु भइरहेको छैन होइन अब खाजा खाने बेला भइसक्यो खानै मान्नु भएको छैन अनि उहाँको औषधि पनि एकदम नलिने टाइपको भएको छ कि उहाँले औषधि नलिने टाइपको भएको छ त्यस पछाडि उहाँको चाहिँ यो एनजिओबाट पनि फुड फिडिङ पनि गइरहेको छैन सबै रिजेक्टेड भइरहेको छ अनि कन्डिसन चाहिँ फिलिप भनेर बोलाउँदा पनि नबोल्ने उहाँको बोली पनि फुटिरहेको छैन यसो हजुरहरूलाई थाहा भइसकेको छ हामीले त्यहाँबाट ल्याएर यसो इम्प्रुभिङ चाहिँ भइरहेको छ होइन भने पनि केस क्रिटिकल नै छ भनेर भनिराख्दाखेरि चाहिँ सडन्ली यस्तो भयो त्यही भएर यो सबै जतिजनाले चाहिँ हामीलाई हेरिराख्नु भएको थियो जतिजनाले हामीलाई फलो अप गरिराख्नु भएको थियो यो तपाईँहरूको अधिकार पनि हुन्छ कि फिलिपको स्वास्थ्य अवस्था कस्तो छ भन्ने जानकारी लिने होइन किनकि म चाहिँ बिहान 7 बजे आएको अनि बेलुका 11 बजे जान्छु अनि भित्र चाहिँ फिलिपलाई केयरिङ गर्ने अनि खुवाउनेहरूसँगमा पनि इभन नर्सले मानेन भने मैले खुवाउने गरेको छु क्या अनि हिजो पनि खुवाएको थिएँ आज पनि औषधि खाँदाखेरि चाहिँ औषधिको सबै उसै त्यो 75 ml चाहिँ उहाँले कति 5 ml मात्रै खानुभएको क्या एकदम थोरै औषधि खानुभएको होइन सबै नआई भन्नुहुन्छ गाह्रो छ भन्नुहुन्छ अनि केस एकदम हामी क्रिटिकल अवस्थामै छौँ धन्यवाद डक्टरले चाहिँ के भन्नुभएको छ पछिल्लो रिपोर्ट त आइसकेको छ होला धेरै डक्टरले त अब अस्ति सुरुमा ल्याउने बेलामा भोलिपल्टदेखिबाट अलिकति इम्प्रुभ भएको थियो होइन थोरै अब उपचारको महसुस भएर अलिकति रिकभर भएको थियो अलिकति राम्रो बेटर भएको थियो तर आज आउँदाखेरि 81 चाहिँ अलिकति अब हुनसक्छ अलिकति तलमाथि त अब डक्टरले नि एक्ज्याक्टै अब यस्तै हो कन्डिसन त भनिसक्नु भएको छैन डक्टरले नै होइन तर आज हिजोको अस्तिको तुलनामा चाहिँ अलिकति चाहिँ थोरै चाहिँ औषधि लिन नमान्ने जुन अब हिजो अस्ति खाना खाइरहनु भएको थियो थोरै जाउलो जस्तो होइन खाइरहनु भएको थियो अहिले त्यो खाने कन्डिसन छैन कि यानि कि जब औषधि पनि खान मान्नु भएको छैन त्यही भएर अलिकति अब क्रिटिकलै छ होइन यही भन्नु भइरहेको छ जस्तो पछिल्लोपल्ट तपाईँले भेट्दाखेरि कस्तो प्रतिक्रिया उहाँको कुरा केही गर्नुभयो अथवा केही साङ्केतिक भाषा बुझ्नुभयो के भयो आज खासै के थियो भने मलाई चाहिँ म साँच्चै भन्दाखेरि आजको घटना चाहिँ मेरो भतिजी नै हस्पिटलमा छ टाउको भनौँ न ठोकिएर ऊ चाहिँ अन्नपूर्ण न्युरोमा छ तर म यहाँ फर्स्ट यहाँ आएँ किन आएँ भने मलाई भनौँ न बेलुकैदेखि अलिक कस्तो भइरहेको थियो होइन मौसम पनि त्यस्तो देख्दा मलाई एकदम गाह्रो लाग्यो क्या म चाँडो आएर हस्पिटलमा आइसियु एमआइसियुमा गएँ भित्र जाने बित्तिकै फ्लिपले के गर्यो भने मेरो हात समातेर चुप गऱ्यो होइन यहाँहरूले भिडियोमा अघिल्लो भिडियोहरूमा पनि हेर्नु भएको छ होला मेरो हात समातेर उसले धेरै बार बार होइन कपी गरिरहेको थियो मैले सिरियसली भन्दाखेरि यसमा मेरो कुनै खालको भनौँ न स्वार्थ भएर गरेको होइन म एउटा मिडियाकर्मी हो यहाँहरूलाई थाहा छ र 5-7 दिन हामी 5 जनाको टिम 12-1-2 बजेसम्म पनि यहाँ बसेका छौँ
र मलाई कुनै खालको हाइलाइट पनि चाहिएको हैन मैले मिडियाहरुलाई साथीहरुलाई अघि पनि प्लीज एकै चोटी दिउँ भन्नेको कारण चाहिँ के हो भने देखि हामी अहिले नजाउँ न त्यही कुरा भन्दै छु यो भनेको के हो भने देखि उहाँको इन्फर्मेसन एउटै दिउँ भने किन भने अहिले जानेबित्तिकै पनि उसले हात तानेर कपी गर्यो त्यहाँको सिस्टरहरुले हेर्नु भएर अनि मैले सोधेँ किन ऊ अहिले एकदम अनकम्फर्टेबल उसलाई आफूलाई फिल भएछ त अनि केही बोल्न खोजेको नसकेको देखिसकेपछि मैले के भने डक्टर के भएको भनेको उसले औषधि पनि युज गरेको छैन खानु मानेको छैन अनि पाइप पनि लाउन दिएको छैन पाइपबाट पनि दिन मिलेको छैन अनि खानु पनि मानेको छैन केही पनि गर्नु मानेको छैन भनेपछि मलाई एकदम आत्तिएँ किनभने हामीले चाहिँ उपचारको लागि भित्र गएर सबै कुराको जिम्मेवारी चाहिँ क्रिस्टिनाले हेर होइन नानु पहिल्यैदेखि भनौँ न सुरुदेखि नै लेडिजलाई अलिक सहज पनि हुन्छ लेडिजले जानेको हुन्छ धेरै कुरा अनि ऊ पनि नजिक धेरै छ कि फ्लिपसँग बोलिरहेको छ बोलोस् होइन उसैसँग केयर गरोस् भन्ने थियो अनि म त्यहाँ एकैचोटि भेट्छु मात्रै भनेर गएको थिएँ तर डक्टरहरू नबोलिकन बस्दिनु भयो कि मलाई एकछिन भेट्न टाइम दिनुभयो भनौँ न धेरै टाइम बस्नु दिनुभयो मैले बसेर हेरेँ अनि मैले बोल्न खोजेँ होइन मैले बोलाउन खोजेँ उसले चाहिँ बोल्न खोज्छ तर उत्तर दिनै सक्दैन क्या अनि एकदम गर्दा गर्दै एकदम अप्ठ्यारो महसुस गर्दा गर्दै पल्ट्यो होइन अनि बोल्न पनि सकेन कि अनि हेरेँ त्यहाँ सिस्टरहरू हेरेको हेरेँ उहाँको अवस्था यस्तो भइरहेको छ एकदम गाह्रो छ भने चाहिँ म आत्तिएँ अनि म आत्तिसकेपछि बाहिर निक्लेर मैले क्रिस्टिना बहिनीलाई चाहिँ बाहिर हुनुहुन्थ्यो मैले आत्तिएर तुरुन्त तिमी माथि गएर एकचोटि बोल त तिमीसँग बोल्न सक्छ किनभने तिमी अलिक बढी नजिक छौ तिमीसँग बोल्न सक्छ कतै बेसरी आत्तिएर भन्न नसकेको हो कि हुन्छ नि त्यो गाह्रो हुनसक्छ भने अझ मैले भनौँ न त्यो भनिसकेपछि क्रिस्टिना गइन् अनि क्रिस्टिना गएर आइन उनको अवस्था चाहिँ हिजो जस्तरी हिजो हामीले भेट्दाखेरि मैले भेट्दाखेरि दीपक सरले मैले गएर भेटेको थियौँ भेट्दाखेरि चाहिँ डक्टरसँग पनि हाम्रो कुरा भएको थियो अब चाहिँ सायद हामीले तल्लो भनौँ न स्टेप बेडमा चाहिँ वार्डमा ल्याउने कुरा भइरहेको थियो हाम्रो भित्र होइन मिडियालाई पनि अब हामीले सबै मिडियालाई बोलाएर यो कुरा जानकारी दिउँ भन्नेवाला थियौँ हामी खुसी थियौँ यहाँहरूलाई थाहा छ हामीले भनेको थियौँ अब सुधारिँदैछ भनेर तर आज अकस्मा चाहिँ उनको अवस्था चाहिँ एकदम क्रिटिकल देखियो र त्यसले गर्दाखेरि चाहिँ एकदम भनौँ न आफैलाई पनि अब यो अभियानमा लागेका छौँ होइन यहाँहरू सबै मिडियाहरूले कभर गरिरहेको छ हामीले जसरी पनि उसलाई चाहिँ उसलाई जीवित उसको देशमा जान चाहने स्थिति सिर्जना गरौँ भन्ने हाम्रो चाहना छ अहिले पनि छ होइन त्यो अब पुरा हुन सक्ला नसक्ला तर हाम्रो जुन मानवीय धर्मले हामीले जुन उसलाई सपोर्ट गर्दैछौँ त्यो सपोर्ट गर्न लागेको हामी सफलतामा पुग्नुपर्छ हामीले उसलाई बचाउन हामी भगवान् त होइन तर पनि हामीले चाहिँ एकदम केयर गर्नुपर्छ भन्ने खालको भयो के भन्ने अब त्यही हो मिडियामा आउनुभएको छ ओके जस्तो जेनरली हेर्दाखेरि बाँच्न सक्ने कन्डिसन एउटा सामान्य मान्छेले जेनरली अनुमान गर्दाखेरि कमी छ कि जस्तो देखिन्छ विभिन्न डिजिजहरू लागेको रोगहरू लागेको कारणले डक्टरले तपाईँलाई के भनेको छ खासमा जस्तो उहाँ होइन एकदमै लामो समय सर्भाइभ गर्न सक्नुहुन्छ अथवा केही समय अथवा होइन औषधिहरूले ठिक हुनसक्छ केही न केही त तपाईँहरूलाई डक्टरले अनुमान गरेर भन्नुभयो होला डक्टरले चाहिँ के भन्नुभएको छ भने यो निको हुनसक्ने रोग चाहिँ होइन तर पनि हामी कति दिनसम्म किनकि आइसियुमा हुनुहुन्छ होइन आइसियु काट्यो भने पनि इट्स क्रिटिकल हुन्छ भनेर भन्नुभएको छ तर कति दिनसम्म भन्न सक्छु भनेर चाहिँ एक्ज्याक्टली भन्नु केही भन्नुभएको छैन अनुमान गर्नुभएको छैन अनि त्यही हो मतलब हामी चाहिँ डक्टरले पनि हामीलाई ट्रिटेड चाहिँ हो ट्रिटेड अब ट्रिटमेन्ट भइरहेको छ किनकि यो पनि खुलम होइन आज बिहान डक्टरले चाहिँ के भन्छ थियो भने हेपेटाइटिस सीको रोग चाहिँ अहिलेसम्म पनि ट्रिटेड चाहिँ भएको छैन किनकि आज चाहिँ के हालेर युरिन उहाँको चाहिँ पेटमा पानी जमेको छ त्यो चाहिँ त्यो पेट एकदम फुलेको छ होइन अनि त्यो पेटमा भएको पानीलाई चाहिँ युरिनको मार्फत पठाउनुको लागि चाहिँ तपाईँहरूलाई हामी आज भोलि सहयोग गर्छौँ र एनआरएलमा हामीले चाहिँ ब्लड स्याम्पल पठाएको थियो ब्लड स्याम्पलबाट रिपोर्ट पनि आइसकेको छैन अनि ब्लड स्याम्पलबाट रिपोर्ट आइसके पछाडि मात्रै हेल्थ कन्डिसन चाहिँ हामी हेपेटाइटिस सीको ऊ गर्छौँ भन्नुभएको थियो डक्टरको अनुसार होइन राम्रै छ बिहानसम्म त्यस्तो धेरै डिस्कन्सर्न पनि हुनुहुन्न थियो मैले डक्टरसँग 10 बजे भेटेको थिएँ त्यस पछाडि फेरि पनि गएर एकजना माइकल पर्क फर भन्ने एकजना विदेशी आउनुभएको थियो युकेको युकेमा हुँदाखेरि 11:30 बजेतिर फेरि भेटेको थिएँ फेरि गएर ऊ गरेको थिएँ त्यति गर्दासम्म पनि उहाँ चाहिँ हेलो फिलिप्स भन्दाखेरि यस्तो आँखा पनि जुदाएर हेर्न सक्ने कन्डिसनमा हुनुहुन्थ्यो एकासी चाहिँ उहाँ आँखा पनि जुदाइराख्नु भएको छैन बोल्न पनि एकदम अनकनै राख्नु भएको छ अनि त्यस पछाडि लास्टपल्ट भेट्दाखेरि केही बोल्नु भयो होला नि मैले चाहिँ डु यु वान्ट टु गो ब्रिटेन भनेको थिएँ होइन अनि उसले चाहिँ यस भनेको छ म यही मिडियाबाट के भन्न चाहन्छु भने प्लिज हामी उहाँ एकदम दोसाधमा हुनुहुन्छ होइन मृत्यु कसैले देखेको छैन इभन हाम्रो पनि देखाएको छैन अहिले नै हुनसक्ने कन्डिसन पनि हुन्छ होइन
त्यो कन्डिसनमा चाहिँ हामी आफ्नै मातृभूमि फर्काइदिउँ प्लिज. जो जो सक्नुहुन्छ बरु तपाईँहरूको डिप्लोमेटिक प्रोसेस, तपाईँहरूको नेपाल सरकारको प्रोसेस एकदम लामो चल्छ भनेदेखि तपाईँहरू हुन्छ भनिदिनुहोस्. पेमेन्ट होइन, उसको ओभर स्टेको पेमेन्ट, त्यस पछाडि यो प्लेन भाडा काट्ने मान्छे आइसक्यो, हामीलाई यति धेरै पैसा दिने मान्छे आइसक्यो भनिसके पछाडि प्लिज उतासम्म पठाइदिउँ, ब्रिटेनसम्म चाहिँ जसरी पनि पठाइदिउँ. वा होइन, हामीले पठाएको सासले चाहिँ एउटा पोजिटिभ भाइब पनि आउँछ होइन, उसले चाहिँ अब ब्रिटेनमै गएर ऊ गर्न चाहन्छ भने पनि मलाई चाहिँ त्यस्तो लाग्छ. उसले मैले सोद्धाखेरि चाहिँ उसले यस भनेको छ, यही मिडियाबाट आह्वान गर्न चाहन्छ जो जसले सुन्नुभएको छ चाहिँ ब्रिटेन जान चाहनुहुन्छ, जो जसले जुन तरिकाले गर्न सक्नुहुन्छ नि सबै आएर चाहिँ हामी एमबिसँग कुरा गर्छौँ. यो तिन दिन भइसक्यो हामीलाई चाहिँ गर्छौँ भनेदेखि किन इमिडिएट एक्सन आएको छैन? हामी त जीवन मरणको दोसाधमा छौँ. हामीले पहिला नै भनिसकेको थियौँ रेस्क्यु भइसकेको छैन, ओन्ली ट्रिटमेन्ट मात्रै हो यहाँ चाहिँ भनेर भनिसकेको थियौँ. हाम्रो एउटा टिम पनि, यो कुनै पनि लिगल टिम पनि होइन होइन, त्यस भएर हामी भलुन्टियरहरू थप्दैछौँ. अनि त्यसमा पनि उहाँले चाहिँ ब्रिटेन जान चाहन्छु भनेको कारणले चाहिँ प्लिज जो जसले सुन्नुभएको छ, जो जो जहाँ जहाँबाट भ्याउनुहुन्छ, हामी जतिसक्दो चाँडो चाहिँ ब्रिटेन पठाउँ. उहाँको हेल्थ कन्डिसन जस्तो होला भोलि गएर यहीँ सास जाला होइन, तर पनि प्रोसेसिङ छिटोभन्दा छिटो गरौँ, इमिडिएट एक्सन चालौँ भन्न चाहन्छु. एमएससीले के भन्यो तपाईँहरू फर्दर एमएससीमा जाने कुरा पनि थियो? होइन, हामी हिजो एमएससी पनि गयौँ होइन, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय पनि हामी गयौँ. तर हाम्रो नेपाल सरकारबाट, परराष्ट्र मन्त्रालयबाट र श्रम मन्त्रालयबाट धेरै राम्रो कुरा गर्छ उहाँले. हामीले लाग्थ्यो कि होइन, परराष्ट्र मन्त्रालयले त हेरेकै छैन, श्रम मन्त्रालयले त हेरेकै छैन जस्तो हामीलाई फिल हुन्थ्यो होइन. तर उहाँको ठाउँबाट पनि प्रोसेस एमबिसीलाई भन्नुपर्ने के भन्नुपर्ने हुन्छ नि, अब बाहिर मिडियामा ल्याएर मात्रै चिज पनि त्यो सबै चिज चाहिँ नेपाल सरकारले गरेछ भन्ने चिज पनि आउँदैन होइन. उहाँहरूले पनि, परराष्ट्र मन्त्रालयले पनि, श्रम मन्त्रालयले पनि कसरी हुन्छ, के गरेर हुन्छ, हामी दुवै ठाउँमा हिजो गयौँ होइन, उहाँहरूकोबाट धेरै राम्रो म्यासेज गएको छ. हामीले पनि तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ. त्यसपछि हाम्रो ठाउँबाट पनि हामीले एमबिसीमा पनि कुरा नि राखिसकेका छौँ, भनिसकेका छौँ के हुन्छ यसको, हामी तपाईँलाई भन्छौँ. र भोलि हाम्रो आइतबार पनि बोलाउनु भइरहेको छ एमबिसी के उसमा, परराष्ट्र मन्त्रालयमा, श्रममा. र त्यसपछि त्यहाँबाट सकेर हामी सिडिओ कार्यालयमा पनि गयौँ. सिडिओ कार्यालयमा पनि हामीले उच्च तहको व्यक्तिहरू सबैजनालाई भेट्न अवसर पाएँ. एसएसपी, अब प्रशासनको भ्यालीको हुन्छ नि उच्च तहको व्यक्तिहरू धेरैजना हिजो सिडिओ कार्यालयमा पनि हुनुहुन्थ्यो. सिडिओ साहबलाई पनि भेट्यो. उहाँले पनि, सिडिओ साहबले पनि भन्नुभयो कि तपाईँहरू उपचार गर्दै गर्नुहोस् होइन, के कसो हुन्छ त्यसको फर्दर हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब एमबिसीमा के गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट तपाईँलाई सहयोग हुन्छ भन्नुभयो. त्यसपछि त्यहाँ पनि सकेर हामीले एमएससीमा गयौँ. तर एमएससीमा गइसकेपछि एउटा चिज कस्तो दुःख लाग्यो भने, अब हामीले वास्तविक चिज भन्नै पर्छ होइन, एमएससीमा गएपछि हामीलाई भित्र पनि जाने दिइएन कि, एउटा चित्त दुखेको विषय होइन. हामी त किनभने म बेलायत जान्छु होइन, हाम्रो टिम चाहिँ बेलायत जान्छ, हाम्रो नेपाली ऊहरू चाहिँ बेलायत जान्छ भनेर हामी एप्लिकेसन फर्म त लिएर गएको होइन नि त होइन, हामी फर्म त भर्न गएको होइन नि, हामी धेरैजना गएको थियौँ होइन. तर हाम्रै गेटबाट पनि भित्र छिर्न दिइएन कि, बाहिरैबाट, भित्रैबाट उहाँहरू हुनुहुन्थ्यो होइन, भित्रैबाट माइकबाट चाहिँ हामीलाई बाहिर बोल्नुभयो, हामी यस्तो यस्तो हुनुहुन्छ, तपाईँले पनि सुन्नुभएको छ भन्दाखेरि पनि हाम्रो कुनै रेस्पोन्स आएन कि. हामीलाई किन भित्रैबाट किनभने कुरा नि गर्नुभयो, हामीलाई किन इन्भोल्भ गर्नुभयो र हामी बाहिरबाट फर्किने कन्डिसन आयो. अनि हामीले किन त्यहाँको लागि एकछिन भेट्छौँ नि त भन्दाखेरि उहाँले किन दिनु पनि भएन, भेट्न हामीले पाउन पनि पाएनौँ. हामीले त्यहीँबाट अनि त्यसपछि युकेमा के भन्छ लन्डनमा हामीले फोन गरौँ होइन, फोन गरी एमबिसीलाई फोन गरिसकेपछि अँ ठिक छ, तपाईँहरूको उपचार गर्ने कुरा गर्दै गर्नुहोस् होइन, या हामी कुरा भन्ने कुरा भनिदिन्छु, ओके थ्याङ्क यू भन्यो. त्यतिमा फोन राख्यो, यस्तो यस्तो छ, हामीले यस्तो गरिरहेको छौँ, तपाईँहरूको के छ भन्दाखेरि पनि उहाँहरूले किन राम्रो दिनु भएन कि, रेस्पोन्स छ नि अलिकति किनभने प्रतिक्रिया राम्रो आएन. त्यस कारणले हामी यो भन्न चाहन्छौँ कि होइन, अब उहाँहरूको एमबिसीले गर्ला नगर्ला, के गर्ला कसो गर्ला भन्ने चिजमा प्लिज पछाडि नलागौँ होइन. हामी हाम्रो नेपालमा हुनुहुन्छ उहाँ होइन, नेपालमा हुनुहुन्छ. अब हाम्रो परराष्ट्र मन्त्रालयले पनि एकदम हेल्प गर्नुभएको छ, श्रम मन्त्रालयले पनि एकदम हेल्प गर्नुभएको छ. हाम्रो प्रशासनिक हिसाबमा पनि किनभने ब्याक सपोर्ट अथवा किनभने उहाँहरू फ्रन्टमै यहीँ नर्विक हस्पिटल आएर हुने, ल हामीले चाहिँ अब यस्तो गर्दैछौँ भनेर किनभने पत्रकारहरूलाई भनेर, न्युजहरूलाई भनेर, त्यो मात्र चिज पनि भएन. पहिला सुरुमा त किनभने पछाडिबाट चाहिँ उहाँले किनभने आफ्नो प्रोसेसहरू नेपाल सरकारले पनि चालिरहेको कन्डिसन पनि हामीलाई ब्रिफ भयो हिजो होइन. अब तर एमएससीले पनि राम्रो रेस्पोन्स दिएन कि. जस्तो बाँच्नु सक्ने कन्डिसन कति पर्सेन्ट देख्नुहुन्छ तपाईँ अहिलेको जुन पछिल्लो समयको गम्भीर अवस्था भन्नुभयो? बाँच्नु सक्ने कन्डिसन चाहिँ भन्न सक्दिनँ म, मतलब हामी अब त्यो नेगेटिभ नै चाहिँ नसोचौँ, धेरै पोजिटिभमा पनि छैनौँ हामी उहाँको अवस्था हेरेर. मलाई चाहिँ त्यस्तो लाग्यो, होप गरेर तपाईँहरूलाई सहयोग पनि गर्नुभएको छ, फाइनेन्सियली सहयोग पनि गर्नुभएको छ. हामीले चाहिँ यो पनि भनेको छैनौँ कि फिलिप्सलाई बचाउँछौँ
होइन मैले पहिल्यै भनेको छु कि फिलिप्स यदि तलमाथि भयो भने पनि इन्जेक्सन दिँदा दिँदै या ऊ हुँदा हुँदै हुनुपर्छ केही छैन ऊ कहाँ उसको अन्त्य कहाँ होस् होइन भन्ने प्रयास गर्दै हुनुहुन्छ नर्भिक अस्पतालबाट प्रयास भइरहेको छ स्वास्थ्य उपचारको लागि त्यस कारणले गर्दाखेरि अब डक्टरले हामीलाई के हुन्छ भन्ने कुरा चाहिँ भोलि आइतबारदेखि हरेक दिन चाहिँ प्रेस विज्ञप्ति निकालेर हामी नर्भिक अस्पतालले नै बाहिर ल्याउनेछ त्यो कुरा यहाँहरूले उपलब्ध गराउनेछौँ र डक्टरसँग परामर्श हुँदाखेरि चाहिँ उहाँको उपचार हुँदैछ भरे चाहिँ रिपोर्ट आउँछ हजुरहरूले जानकारी पाउनुहुन्छ भनेर हामीलाई भन्नुभएको छ उपचार गर्दा गर्दै केही भइहाल्यो भने हामी नै जिम्मा लिन्छौँ होइन केही छैन इलिगल भनेर कसैले लान्छ भने हामी दण्ड भोग्न तयार छौँ म यो भन्न चाहन्छु होइन जे भए पनि उपचार गर्दा गर्दै गयो हजुरहरूको डोनेसनको जे छ नि एकदम ट्रान्सप्यारेन्ट तरिकाले हजुर फिलिप्स तलमाथि होस् एम्बेसीले लगोस् कसैले एम्बेसीले कस्टडीमा लियोस् पुलिसले कस्टडीमा लियोस् हामी यो सबै कुरा भइसके पछाडि यदि केही न केही हाम्रो पार्टबाट सके पछाडि मात्रै तपाईँहरूलाई अकाउन्टेबिलिटी दिन्छौँ भन्न चाहन्छु एउटा चिज अब यो पनि जानकारी गराउँ कि हामीले यही विषयमा जुन अहिले उनले भन्नुभयो होइन अब हामीले त फर्दर कुरा त हामीले त अहिले उपचार गराइरहेका छौँ एउटा किन हौसला छ हामी सबैलाई चाहिँ बाँच्नुहुन्छ भन्ने कुरा सबैले आश गर्नुभएको छ तपाईँले भने जस्तै हामीलाई देश विदेशबाट पनि अहिले किनभने सहयोग आउने सबै चिजहरू यहीँ नेपालमा हुनेले पनि कस्तो कस्तो बुढी मान्छेहरू कस्तो बुढो मान्छेहरू पनि कति टाढाबाट पनि आएर पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यसपछि हामीले हिजो प्रशासनमा पनि यही चिज हामीले कुरा राख्यौँ तपाईँले जुन कुरा भन्नुभयो भने फर्दर यदि फिलिप्स बाई चान्सले उहाँलाई हामीले बचाउन सकिएन भने नर्भिक हस्पिटलमा चाहिँ यस्तो भएको कन्डिसनमा चाहिँ हामीले के गर्ने त सर भनेर हामीले रिक्वेस्ट राखेका थियौँ उहाँहरूले के भन्नुभयो भने त्यसको लागि तपाईँहरू टेन्सन नलिनुहोस् होइन तपाईँहरूलाई केही अप्ठ्यारो पर्दैन तपाईँले जति सेवा गर्नुभएको छ जतिजनाले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ जसरी उपचार गर्नुभएको छ त्यसको लागि गर्नुहोस् त्यसको लागि हामी नेपाल सरकारबाट उहाँको एमबिसीलाई बोलाएर उहाँको एकजना हामी प्रतिनिधित्व बोलाउँछु जुनसुकै देशमा पनि त्यस्तो हेर्ने बिवारिसी हेर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी बोलाउँछु र त्यसको लागि चाहिँ यहाँबाट हस्पिटलबाट चाहिँ निकालेर चाहिँ त्यसको अन्त्येष्टि गरिन्छ उहाँकै एमबिसीबाट आउँछ पनि भन्नुभएको थियो हामीलाई होइन त्यसलाई त हामीलाई पनि त एउटा त अर्थ त हुन्छ नि त होइन ओ के हुने हो अब भोलिकन ल बाइचान्सले यहाँ नर्भिक हस्पिटलमा उहाँको केही भयो अपरझर केही भयो हामीले के गर्ने मैले लाने आर्यघाट लाने मैले हामी अरूले लाने तपाईँ हामी आएर लाने त्यो चित्त सम्भव त छैन नि हामीलाई हाम्रो एउटा गाउँको सहजमा एउटा केही चिज बित्दाखेरि त सहज छैन भने होइन उहाँ त किन एउटा विदेशी हुनुहुन्छ विदेशी नागरिकलाई टच गर्दाखेरि त के कसो भन्ने चिज हुन्छ भनेपछि हामीले यही चिज राखेका थियौँ कि त्यस कारण चाहिँ तपाईँहरू नहातिनुहोस् केही चिज फर्दर भइहाल्यो भने पनि त्यसमा के नगरपालिका आउँछ होइन वडा आउँछ त्यसपछि हामी के प्रशासनहरू आउँछ अनि एमएससीबाट उहाँको एकजना व्यक्तित्व आएपछि उहाँले मुजुल्का उठाइसकेपछि साइन गरेपछि त्यसको लागि के यहीँ हाम्रो नेपाल सरकारकैबाट यहीँ नेपालमै हामी उहाँको अन्त्येष्टि गर्छु पनि यो चिज भन्नुभएको छ उहाँलाई लान सम्भव भयो भने र उहाँको आफन्तहरू कोही भेटिनु भयो भने लाने यदि लान सम्भव भएन भने र उहाँ चाहिँ भनौँ न अल्पत्र जस्तो देखिनु भयो भने हामी पनि उहाँको आफन्त त होइन हामी एउटा नेपाली होइन समाजमा चाहिँ त्यस्तो व्यवहारिक अवस्थामा देखेपछि उठाएर होइन रेस्क्यु गऱ्यौँ अब चाहिँ के भनेको छ भनेदेखि ए त्यस्तो भयो भने चाहिँ यहीँ पनि अन्त्येष्टि गर्ने व्यवस्था रहेछ र हामीलाई डर भयो नि त होइन किन डर भनेर सोधियो भने हामी पाँचजनाले चाहिँ उद्धार त गऱ्यौँ भोलि रिस्क भनौँ न अब त्यस्तो अवस्थाको व्यक्तिलाई चाहिँ हस्पिटलमा ल्याएन केही भइदियो भने के हुन्छ भनेर प्रशासनसँग सोध्नु पऱ्यो नि त श्रम मन्त्रालयमा होइन सर अनि हामी चाहिँ परराष्ट्र मन्त्रालयमा अनि सिडिओ कार्यालय गयौँ हामीले के गर्दा ठिक हुन्छ के गरौँ हामीले राम्रो काम गरे हो कि नराम्रो काम गरे हो भनेर हामीले प्रश्न गऱ्यौँ उहाँहरूले भन्नुभयो तपाईँले राम्रो काम गर्नुभएको छ एकदम ठिक छ तपाईँहरू आत्तिनु पर्दैन तपाईँले त्यहाँसम्म लानुभयो मानवले एउटा मान्छेले मानवीय धर्म पुरा गर्नु त्यो त धेरै राम्रो कुरा हो तपाईँहरू नआत्तिनुहोस् होइन ठिक छ तपाईँहरूले एकदमै मानवीय राम्रो काम गर्नुभएको छ ठिक छ भन्नुभएको छ र सरकारले चाहिँ भोलि नै सन्डे हामी भेट्न जाँदैछौँ र त्यहाँबाट चाहिँ अब किनभने विदेशी नागरिकको त्यो त जुन देशको त्योसँग सम्बन्धित राजदूत तावासले हेर्ने कुरा हुन्छ एमबिसीले हेर्ने कुरा हुन्छ होइन त्यस कारणले परराष्ट्र मन्त्रालयबाट सम्भवतः भोलि चाहिँ त्यता ताकेता हुन्छ होला होइन र हामीले त्यहाँ चाहिँ हामी अहिलेसम्म मौखिक गएको थियौँ होइन पहिला सबै बुझ्नु पऱ्यो नि त हामीले पनि स्थिति परिस्थिति बुझ्नु पऱ्यो के गर्दा ठिक होला होइन भनेर र अहिले चाहिँ भोलि हामी लिखित नै जाँदैछौँ र त्यहाँबाट चाहिँ त्यस्तो अवस्था चाहिँ गम्भीर छ भोलिसम्म पनि बाँच्न सक्ने कन्डिसन छ छैन त्यो त हामीले थाहा छैन तर अवस्था गम्भीर छ भनेर हामीले तपाईँहरूबाटै जानकारी पाइहाल्यौँ होइन अब तपाईँको विशेष अपिलको लागि हामी खासमा उपस्थित भएका थियौँ र धेरै कुरा जानकारी तपाईँहरूले गराउनु के छ तपाईँहरूको खास अपिल हामीले चाहिँ के भन्छौँ भने एउटा कुरा जानकारी पनि बनाउँछु नर्भिक हस्पिटलका रवि शर्मा सरले के भन्नुभएको छ भने तपाईँहरू पाँचजना टिम हुनुहुन्छ म छजना भएँ
उसलाई बचाउने बचाउनको लागि म आजैदेखि तयार छु र ऊ जानको लागि टिकटको व्यवस्था बेलायतसम्म पुगेर छोडेर म आफै आउँछु ढुक्क हुनुहोस् भनेर उहाँले प्रतिबद्धता एकदमै उहाँले त्यसमा चाहिँ मैले के सक्छु होइन तपाईँहरू अब यसरी आउनु भएको रहेछ होइन मलाई उहाँलाई जहाँसम्म लाग्छ थाहा पनि रहेछ कि होइन उहाँको यहाँको रवि सर अब सिनियर हुनुहुन्छ होइन एमडी हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ होइन उहाँलाई थाहा पनि रहेछ कि ओहो तपाईँहरू यस्तो आउनु भएको छ हामीले त बुझ्नु पऱ्यो नि त के चिज कन्डिसन भएछ हामीलाई पनि त उकुस मुकुस त हुन्छ नि होइन हामी जतिखेर पनि आइसियू एमआइसियूमा गएर बाहिर गएर बसिरहने कुरा पनि हुँदैन हाम्रै इन्फेक्सन उहाँलाई हुन्छ उहाँको हामीलाई हुन्छ होइन तर हामीले अहिले उहाँसँग गएर कुरा नै गर्दाखेरि चाहिँ उहाँले सिधै भन्नुभयो कि पाँचजना तपाईँहरू अहिले देखिनु भएको रहेछ अरू सबैजना हुँदो रहेछ देश विदेशबाट नेपालबाट जति पनि चिजहरू उहाँले पनि आफ्नो ठाउँबाट त हेरिरहने कुरा त आजबाट फलो गर्नुभएको रहेछ उहाँले यति भन्नुभयो कि होइन पाँचजना हुनुहुन्छ अरू मान्छेले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ यहाँबाट म आफै कसैले हाल्नु पर्दैन प्लेन टिकट म आफै हाल्छु र उहाँको साथमा म आफू छोड्न जान्छु त्यति कुरा तपाईँलाई विश्वास गर्न चाहन्छु र मैले सकेको चिज उहाँले सकिएको चिजमा मैले तपाईँलाई के चिजमा हेल्प गर्नुपर्छ केमा गर्नुपर्छ अब अहिले चाहिँ उहाँ बाहिर अलिकति आउँछ नि थोरै भने मैले होइन नर्विक हस्पिटलले फ्री गरेको होइन हफर आइरहेको छ नि त होइन हामी चाहिँ अब यति पनि यो पनि भन्न चाहन्छु कि प्लिज एकचोटि हामीले भनिरहेको छु कि एकल तपाईँले नर्विक हस्पिटलमा फोन गरिदिनुहोस् होइन हामीलाई फोन गर्नु पनि पर्दैन तपाईँले यदि चित्त बुझ्दैन भने एकचोटि नर्विक हस्पिटलमा तपाईँले फोन गरिदिनुहोस् नर्विक हस्पिटलले फिलिप्सलाई उपचार फ्रीमा गराइरहेको छ कि अथवा किनभने पेमेन्ट लिएर गरिरहेको छ कि हामीले कसरी चाहिँ उपचार गरिरहेको छौँ तपाईँहरूले सहयोग गरिरहनु भएको छ भन्ने चिज चाहिँ एकचोटि जानकारी त पाइन्छ नि होइन उहाँको के कस्तो छ स्वास्थ्य स्थिति बेलायतमै पनि होइन धेरै न्युजहरूमा के आइरहेको छ अरे भने हामीले मसँग एउटा लिङ्क पनि पठाउनु भएको थियो एकजना साथीहरूले के आइरहेको छ अरे भने यो चाहिँ फ्लिपलाई चाहिँ विभिन्न सङ्घ संस्थाले धेरै सङ्घ संस्थाले हेरिरहेको छ र उसलाई एकदमै केयर गरिरहेको छ अरे भन्ने खालको कुरा आएछ एकदमै केयर गरिरहेको छ भन्ने कुरा चाहिँ सत्य हो तर सबै सङ्घ संस्थाले हेरिरहेको छ भन्ने कुरा एकदमै असत्य हो किनभने यहाँ हामी हाम्रो अभियन्ता यतापट्टि देख्नु भएको छ यो साइडमा सबै साथीहरू सबै उत्तिकै हुनुहुन्छ हामी यहाँ पाँचजना छौँ त्यो आफ्नो ठाउँमा छ होइन र हामी व्यक्ति होइन ले हामीले चाहिँ केयर चाहिँ गरेको कुरा सत्य हो तर यो विभिन्न संस्थाले भनेको अरू कुनै सङ्घ संस्था यो उसलाई केयर गर्ने कुरामा जोडिएको छैन सबै पनि हिजो हामीले लिङ्क पायौँ त्यो लिङ्कमा चाहिँ के पनि देखियो भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्ट र ब्रिटिस एम्बेसीबाट चाहिँ सहकार्य भएर उहाँको हाइली उपचार भइरहेको छ भनेर चाहिँ ब्रिटिसमा चाहिँ एउटा सूचना प्रवाह भएको छ भन्ने जानकारी आयो होइन तर यो वास्तविक होइन किनभने हामी देखिरहेछौँ हामी अहोरात खटिरहेछौँ होइन इभन हामीले कता कता जानुपर्ने पहिला उहाँको पहिला ट्रिटमेन्ट लाग्यौँ ट्रिटमेन्ट गर्न लाग्यौँ उपचार गऱ्यौँ र उपचार हल्का अलिकति इम्प्रुभ भएपछि चाहिँ हामीले सम्बन्धित निकायको ढोकाहरू घचघचाउनु प्रयास गऱ्यौँ क्या हिजोबाट र त्यो घचघचाइरहनु नि रहेका छौँ र यहाँबाट म के पनि भन्छु भने अफवा न्युजतिर नलाग्नुहोस् है तपाईँहरू कोही पनि इभन जस जसले जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ जस जसले जहाँ जहाँबाट जसरी हामीलाई हेर्नु भएको छ अफवा न्युजमा नलाग्नुहोस् सत्य तथ्य बुझ्न चाहनुहुन्छ भने सक्नुहुन्छ नर्विक आइदिनुहोस् व्यस्तता हुनुहुन्छ भने नर्विकको फोन गरेर बुझिदिनुहोस् कसरी उपचार भइरहेछ होइन उहाँको स्वास्थ्य स्थिति कस्तो छ उहाँ कहाँ राखेर उपचार भइरहेछ र ब्रिटिस एम्बेसीले के भनिरहनु भएको छ नेपाल गभर्मेन्टले के भनिरहनु भएको छ यी सबै कुराहरू तपाईँहरू यहाँ आएर बुझ्न पनि म अनुरोध गर्छु र साथै यहाँबाट म सबैलाई पनि के भन्छु भने जसले हेर्नु भएको छ नेपाल सरकारका कर्मचारी हुनुहुन्छ होला उच्च पदस्थ हुनुहुन्छ होला इभन एमएससीका कोही सर तपाईँको स्टाफ मेम्बरहरू हुन्छ होला सबैलाई म के अपिल गर्छु भने तपाईँले सक्ने ठाउँबाट है हामीले सक्ने ठाउँ हामीले गर्न सक्ने भनेको उहाँलाई उपचार मात्र हो क्या दुईजना मान्छे हुनुहुन्छ त्यो भनेको एकजना लालगिरी बा म तपाईँ वडा नम्बर 28 रत्न पार्क भन्दा यतापट्टि वीर हस्पिटलमा जान सक्नुहुन्छ त्यहाँ दुर्गादास अर्याल सरलाई गएर सोध्न सक्नुहुन्छ अनि फर्स्टमा चाहिँ मलाई वडा नम्बर 28 त्यहाँ कर्मचारी तुलसा म्यामले चाहिँ एउटा व्यापारी चाहिँ हामीसँग छ हामीले पालिरहेको छौँ भनिसके पछाडि मैले उहाँको रेस्क्यु गर्ने टाइममा चाहिँ एउटा भीमकुमारी आमालाई चाहिँ मैले व्यापारी चाहिँ पाएको थिएँ भोलिपल्ट पर्सिपल्ट निकर्सिपल्ट फलोअप गरेर मैले मानव सेवा आश्रम पुर्याइदिएको थिएँ आमा मर्नुभयो तर बाबा हुनुहुन्छ गएर भेट्न सक्नुहुन्छ अर्को कुरा भनेको मैले व्यापारी चाहिँ सुनेकै तेस्रोचोटि फिलिप्स हो होइन मलाई चाहिँ यो कुनै पनि ठुलो कुरा कुनै पनि भाइरल बनाउनु चाहिँ थिएन सिर्फ व्यापारीसीको केयर राम्रो हुँदैन त्यही भएर मात्रै दौडेको थिएँ मेरो घरमा गएर मेरो भाइलाई सोध्न सक्नुहुन्छ हामी चाहिँ भात खाइसकेर दाई भाउजूमाथि कोठामा जानु भइसके पछाडि इभन दाईलाई पनि थाहा छैन दाई भाउजूमाथि कोठामा जानु भइसके पछाडि दाईलाई पनि थाहा छैन म 8 राति चाहिँ साइकल लिएर यो गएको थिएँ
फिलिप्स लाई नै किन उठायो अन्तर्राष्ट्रिय व्यक्ति किन उठायो भन्ने कुरामा चाहिँ मेरो चासो होइन फिलिप्सको ठाउँमा अर्कै सुनेको भए पनि म आउँथे किनकि मैले जो सुने उहाँलाई चाहिँ मैले फलो अप गर्थे मतलब पहिला पनि हजुरहरू एभिडेन्स खोज्नुहुन्छ भने जानुहोस् मानव सेवा आश्रममा एकजना आमालाई हामी बकैता सिफारिसको साथ बकैता यो के अरे यो वडा नम्बर 28 को अध्यक्षले गर्नुभएको चिठी छ मानव सेवा आश्रमले लिएको चिठी छ प्रमाणहरू छ साक्षीहरू छ त्यहाँ गएर हेर्नुहोस् मैले सुनेको नागरिक ऊ राष्ट्रिय होस् अन्तर्राष्ट्रिय तिनजनामा मैले तेस्रो व्यक्ति नै फिलिप्स थियो आउँदो दिनमा पनि तपाईँहरूको टिमले पक्का पनि गर्नेछ विशेष गरेर म कृष्णजीले सुन्न चाह्यो किन भन्दा उहाँलाई ब्लेम आएको कारणले अरू साथी कमी आएको थियो त्यस कारणले ओके अब तपाईँको अपिल चाहिँ के छ जस्तो अहिले कन्डिसन चाहिँ एकदमै होस् छ एकदमै होइन अवस्था खराब छ भनेर नै हामी कभर गर्न आएको छौँ तपाईँको विशेष अपिल मेरो विशेष अपिल भनेको यदि चाहिँ यदि हामी त्यस्तो नसोचौँ यदि भइहाल्यो भने यदि तलमाथि भइहाल्यो भने त एमबिसी तत्काल आएर बाकसमा पोको पारेर मुचुल्का उठाएर लान्छ नि जसरी तपाईँहरू छिटो लान सक्नुहुन्छ त्यसरी नै सास हुँदा नै छिटो आइदिनु पर्यो होइन तपाईँको चाहिँ सास गइसके पछाडि तपाईँ तत्काल आउन सक्ने एम्बेसी किन यहाँ सास हुँदा हुँदै हामीले यत्रो धेरै अपिल गर्दा गर्दै आइपुग्न सक्दैन तपाईँहरूको इमर्जेन्सी लाइन बस्ने एम्बेसी तपाईँहरूको भोलि गएर पुलिस जस्तै उहाँ तलमाथि हुनुभयो भने त प्रहरी प्रशासन आउनुहुन्छ नि आउने प्रहरी प्रशासनले किन टाइममा आउन सक्दैन हामी अपिल गर्छौँ कि यदि सास हुँदा हुँदै उहाँलाई लगिएन भने चाहिँ सास गए पछाडि पनि लाने अधिकार चाहिँ छैन होला किनकि व्यवहारी चाहिँ भनिसके पछाडि उहाँको कोही छैन भनेर जुन तरिकाले हेरिँदैछ किन पठाउनु पर्यो मलाई त्यो पनि लाग्छ अर्को कुरा अब अपिल भन्दा पनि एउटा जुन मिडियाहरूमा अलिकति नेगेटिभ यो प्रचारहरू भइरहेको छ हामीले भनेका छौँ हाम्रो पाँचजना टिम मात्रै होइन होइन हाम्रो नेपाली 3 करोड नेपाली जनताहरू हाम्रो साथमा हुनुहुन्छ फिलिप्सको साथमा हुनुहुन्छ देश विदेशमा रहने जति पनि आमा बुवा दाजुभाइहरू जति पनि हुनुहुन्छ प्लिज म एउटा तपाईँलाई हटली रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले मलाई लाग्छ कि तपाईँलाई म सिरियस कुरा गर्दैछु कि आफ्नै दिदीबहिनी आमाहरूले पनि दाजुभाइहरूले पनि हेर्न नसक्ने कमेन्ट गर्नुभएको छ होइन तपाईँले ठिक छ यदि हामीले त्यस्तो गरेका छौँ होइन फिलिप्सको नाममा चाहिँ हामीले पैसा उठाएर चाहिँ तपाईँको 1 रुपियाँ पनि हामीले खाएका छौँ भने त्यसको हामीले बदमासी गरेका छौँ भने हामीसँग सबै रेकर्ड छ हामीले कति कहाँ कहाँ उपचार गरायौँ यहाँ कति उपचार गरायौँ यहाँ कति फ्री उपचार गरायौँ तपाईँले अहिले भनिहाले नर्विक हस्पिटलको हाम्रो रवि सरले चाहिँ म टिकट गरिदिन्छु म आफै गएर पुऱ्याएर आउँछु भनेर पनि भन्यो हामीले अहिले भनिहाल्यौँ होइन तर प्लिज यस्तो चिज कस्तो छ भने अलिकति मिडियामा चाहिँ तपाईँहरूले नै हो नेपाली हुनुहुन्छ तपाईँहरू विदेशी त हुनुहुन्न होइन नेपाली नै सबैजना पत्रकारहरू हुनुहुन्छ यस्तो चिजमा चाहिँ अलिकति के त नेगेटिभ मेसेज जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि अलिक नेगेटिभै जान्छ होइन बी पोजिटिभ भएर सोध्नुहोस् तपाईँलाई यति पनि भन्न चाहन्छु यदि फिलिप्सको नाममा आएको पैसा हामीले 1 रुपियाँ मात्र खाएको छौँ भने तपाईँलाई यो यही सबै मिडिया मार्फतबाट भन्न चाहन्छु कि टुँडी खेलमा लडेर फाँसी दिनुहोस् त्यसमा गर्दाखेरि हामी तयार छौँ होइन मैले यति भन्छु कि किनकि हामीले पनि मेरो बालाको उपचार गराएको होइन आमालाई उपचार गराएको छैन हामी पाँचजनाको उपचार गरेका छैनौँ जब कि हामीलाई पनि चक्कर लागिरहेको छ हामीलाई पनि केही खान मन लाग्छ हामीलाई पनि कुनै ठाउँमा जान मन लाग्थ्यो भने किन हामी बिहान रात भनेर यहीँ बस्नु पर्थ्यो होइन हाम्रो पनि आफ्नो काम छ नि किन हामी पनि आफू व्यवहारी चाहिँ भएर हामी कामै नभएर त यो नर्विक हस्पिटल आएर कुरेर बसे त होइनौँ यदि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु प्लिज यो मिडिया मार्फत पनि भन्न चाहन्छु कि यस्तो गलत मेसेज नदिनुहोस् हामीले त यति चाहेको कि नेपाली 3 करोडको चाहिँ एउटा उच्च शिर राख्नलाई एउटा व्यवहारिक नागरिक पनि विदेशबाट नेपाल आउँदाखेरि चाहिँ उसको साथमा पैसा भएन भने पनि केही चिज सामान उसको साथमा भएन भने पनि ए खाना बिना चाहिँ मर्दैन है औषधि बिना चाहिँ मर्दैन ऊ चाहिँ राम्रोसँग चाहिँ उसको पब्लिक नेपालको केन्द्र एउटा जनताले पनि उसलाई राम्रोसँग हेर्ने रहेछ भन्ने चिज मेसेज आओस् यदि मैले पनि फेरि पनि भन्न चाहन्छु यदि फिलिप्सको नाममा हामीले तपाईँले दिएको पैसा 1 रुपियाँ खाएको रहेछौँ भने हामीलाई टुँडी खेलमा लडेर गोली ठोक्नुहोस् झुन्नाउनुहोस् त्यसको हामी सधैँ भोग्न तयार छौँ पक्का पनि हामी अन्त्यन्त्यमा आएका छौँ तपाईँहरूको टिमको ठुलो योगदान छ फिलिपलाई यहाँसम्म ल्याउनुको र होइन सम्बन्धित निकायले एकदमै चासो दियोस् यति धेरै मिडियाले कभर गरेका छन् एभ्री डे जस्तै कभर गरेको छ सुरुदेखि नै यहाँहरूलाई धन्यवाद जानकारी गराउनु अन्तिममा कुनै केही कुराहरू भन्नु छ हजुर अन्तिममा तपाईँहरू जुन कमेन्टेटर हुनुहुन्छ नि पावर पैसा क्रेडिट चाहिँ वायुमण्डल फिलिप्स यहाँ छ यो चाहिँ जमिन
हजुरहरु जमिन नै बाच्नु पर्छ आइछ हामीसँग मिल्नु हेर्नु कोही कसैलाई तपाईहरु क्रेडिट पावर पैसा लिन चाहनुहुन्छ भने माइकलले आज 50,000 दिएको छ हामी तपाईलाई दिन्छौ हेर्नु त्यो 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 चाहिँ वायुमण्डल हामी जमिनमै टेकौ जमिनमै बाच्नु पर्छ सास जमिनमै फेर्नु पर्छ हामी यो अफवाह कुरामा चाहिँ नलागौ थ्यांक यू गलत कुराहरुलाई चाहिँ मिडियाले मलाई के भन्छु भने मिडियाले नै यति सपोर्ट नगरेको भए यत्रो सपोर्ट भएर सहयोग भएर चाहिँ उपचार हुँदैन थियो हैन त्यसकारणले संचार क्षेत्र भनेको त हाम्रो सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो किनभने यसैले नै समाचार आदानप्रदान भएर नै अहिले बेलायती नागरिकले हामीले यहाँ उपचार हामी यसरी फटफटाउन पाएको कारण चाहिँ के हो भने हामी यसरी चाहिँ हामीले उपचार गर्छौं भन्न पाएको कारण पनि के हो भने हामीसँग सम्पत्ति भएर त होइन तर यो संचारले चाहिँ हामीहरु हाम्रो चाहिँ जुन कुराहरुलाई चाहिँ जनता समक्ष शुभेच्छुक शुभचिन्तक सम्म पुर्याइदियो र त्यहाँबाट चाहिँ आएको रकमहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर उहाँको उपचार गर्दैछौँ होइन त्यसैले गर्दाखेरि म के भन्छु सबैभन्दा धेरै धन्यवाद चाहिँ सञ्चार क्षेत्रलाई मिडियाकर्मी साथीहरूलाई होइन जेसुकै भए पनि त्यहाँसम्म नपुगेको भए हामीलाई सहयोग हुँदैन थियो र अझै स्पेसल धन्यवाद चाहिँ शिशिर भण्डारी सरलाई किनभने उहाँले त्यो न्युज चाहिँ नहालेको भए हामी त्यहाँ पुग्दैनथ्यौँ होइन नेपालीले थाहै पाउँथेनौँ र त्यहाँ पुगेर हामीले त्यो समाचार ल्याउने अवसर पायौँ है त्यसपछि चाहिँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी जो विश्वभरि छरिएर बस्नु भएको छ र अर्को कुरा आज एउटा अर्को खुसी कुरा पनि हो त्यो चाहिँ यहाँनिर अघि चाहिँ बेलायती नागरिक नै आउनुभएको थियो र उहाँले चाहिँ फ्लिपको चेकबाट नम्बर लिएर जानुभएको छ उहाँको एड्रेस र उहाँको सम्बन्धित व्यक्तिलाई ढ्याक्कै किनभने उहाँकै नागरिक भइसकेपछि त उहाँले खोज्न सक्नुहुन्छ नि त नेपाली थियो भने हामीले कति जान खोज्छौँ त्यस्तै उहाँले चाहिँ लिएर जानुभएको छ उहाँले पनि बेलुकासम्म चाहिँ रिजल्ट दिने भनौँ न के हुन्छ भन्ने खालको चाहिँ समाचार आउँदैछ यो कुरा चाहिँ यहाँलाई जानकारी गराउँदै सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु थ्याङ्क यू